धन्यवाद सर राजवीर दङ्गोलजीलाई. आज नेपाल मजदुर किसान पार्टीको यस चुनावी सभाको मञ्चमा बसिरहनु भएका ललितपुर क्षेत्र नम्बर एकका उम्मेदवार आदरणीय कविन्द्र दङ्गोलज्यू, मञ्चमा आसीन यस क्षेत्रको प्रदेश सभाका उम्मेदवार बुद्ध लामाज्यू, मनदीप महर्जनज्यू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण जनसमुदायमा म नेपाल मजदुर किसान पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु. आउँदै गरेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मैदानमा नेपाल मजदुर किसान पार्टी मादल चिन्ह बोकेर उपस्थित छ. नेपाल मजदुर किसान पार्टी देश र जनताको सेवा गर्ने विचार र प्रतिबद्धताहरू बोकेर तपाईँहरू समक्ष उपस्थित छ. यही आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 1 का उम्मेदवार र प्रदेश सभाका उम्मेदवार, प्रत्यक्ष उम्मेदवार र समानुपातिक उम्मेदवारहरूलाई अत्यधिक बहुमत सहित विजयी गराउनको निमित्त म सबैभन्दा पहिला तपाईँहरू समक्ष अनुरोध गर्दछु. नेपाल मजदुर किसान पार्टी मादलले सधैँ सधैँ देश र जनतालाई शिरमा राख्यो. देश रहे जनता रहन्छ र जनता रहे देश रहन्छ भन्ने आदर्श र मान्यता बोकेर अगाडि बढ्यो. देश र जनताको सेवामा निरन्तर अगाडि बढ्यो. 5 दशक बितेको छ. आदरणीय दाजुभाइ तथा दिदीबहिनी, नेपाल मजदुर किसान पार्टीले चुनावलाई घोषणा पत्रको लडाई भनेको छ. विचारको लडाई हो चुनाव भनेर भनेको छ. चुनाव पैसाको लडाई हुनु हुँदैन, चुनाव टनगिरीको लडाई हुनु हुँदैन भन्ने आग्रह सहित मादल बोकेर, मादल चिन्ह बोकेर तपाईँहरू समक्ष उपस्थित छ. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्षे रोहितले हामीलाई सिकाउनु भएको छ, देश र जनताको सेवा बाहेक तिमीहरूको उद्देश्यहरू हुनु हुँदैन, तिमीहरूको लक्ष्यहरू हुनु हुँदैन. तसर्थ नेपाल मजदुर किसान पार्टीको देश र जनताको सेवा बाहेक अरू कुनै स्वार्थ छैन. त्यसकारण देश र जनताको सेवा गर्ने प्रतिबद्धताहरू बोकेर उम्मेदवारहरू तपाईँहरूको घर दैलोमा हुनुहुन्छ. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 5 दशक नेपाल मजदुर किसान पार्टीले नेपालका कामदार वर्गको उत्थानको निम्ति काम गर्यो, कामदार वर्गको प्रतिनिधित्व गर्यो, कामदार वर्गलाई वर्गको उन्नयनको निम्ति, उत्थानको निम्ति सङ्घर्ष गर्यो. नेपालका हरेक राजनैतिक आन्दोलनहरूमा नेपाल मजदुर किसान पार्टीले नेतृत्वदायी वैचारिक नेतृत्व प्रदान गरेको जगजाहिर छ. नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका खोटा विचारहरूलाई, बदमासीका विचारहरूलाई खण्डन गरेर नेपाल मजदुर किसान पार्टीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएको हो. तर नेपाललाई नेपालमा आफूलाई कम्युनिस्ट भन्नेहरू, नेपालमा आफूलाई साह्रै कम्युनिस्ट भन्नेहरूले कम्युनिस्ट आचरणहरू पनि नदेखाएको हामीले महसुस गर्यौँ. एमाले आफूलाई कम्युनिस्ट भन्छ, माओवादी आफूलाई कम्युनिस्ट भन्छ, कम्युनिस्टहरूले के गर्छन्? कम्युनिस्टहरूले देशको उत्पादनका साधनहरूलाई सार्वजनिकीकरण गर्छ, सरकारको नाममा लान्छ, सरकारले सञ्चालन गर्छ र रोजगारी प्रदान गर्छ. कम्युनिस्टहरूले के गर्छन्? शिक्षालाई निशुल्क गर्छ. आज यो गाउँबाट शिक्षा लिनको निम्ति चापा गाउँ पुग्न परेको छ. यो विडम्बना छ, यहाँ राम्रो विद्यालय नभएको कारणले गर्दाखेरि, निशुल्क रूपमा शिक्षा नभएको कारणले, अनिवार्य रूपमा शिक्षा नभएको कारणले गर्दाखेरि यो विषयमा सरकारमा पुगेर कम्युनिस्ट भन्नेहरूले, कम्युनिस्टहरूको सरकार बनाएको भन्नेहरूले काम गरेन. स्वास्थ्य निशुल्क हुनुपर्छ, कम्युनिस्टहरूले त्यो मुद्दालाई अगाडि बढाउँछन् र त्यसो गरेको हामीले देखेनौँ, त्यो अनुभूति पनि हामीलाई भएन. शिशु स्याहार केन्द्रहरू निर्माण हुनुपर्छ, व्यक्तित्व विकासमा समान अवसरको निम्ति सङ्घर्ष हुनु पर्थ्यो, त्यसो भएन, त्यसो गर्न पर्थ्यो, त्यसको निम्ति कम्युनिस्टहरूले सङ्घर्ष गर्छन्. त्यसकारण हामीले खण्डन गर्यौँ, नेपाल मजदुर किसान पार्टीले खण्डन गर्यो, एमाले, भाई काङ्ग्रेस हो. आजभन्दा 30 वर्ष अगाडि कमरेड रोहितले यो भन्नुभएको हो, नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यूले. त्यति मात्र होइन, माओवादीलाई भारत
हो, माओवादी भारत को घोड़ा हो भनेर हामीले खंडन गरेका थियौं, आज चरितार्थ भएको छ। माओवादी भारत ने तैयार पठाएको, नेपालमा पठाएको ट्रोजन हर्स हो, काठ को घोड़ा हो भनेर हामीले खंडन गरेका थियौं, आज चरितार्थ भएको छ। आज तपाईहरु समक्ष अराजनैतिक, अस्वस्थ र अनैतिक गठबन्धनहरु लिएर तपाईहरु समक्ष घर दैलोमा भोट माग्दै आउँदै छन् गठबन्धनका पार्टीहरु, दलहरु। एउटा गठबन्धन कांग्रेस सँग मिलेको, माओवादी र कांग्रेस। आज भोलि चर्चा छ गाउँघरमा, घर दैलोमा जाँदाखेरि जनता आफैले भन्दै हुनुहुन्छ, आमा बुवाहरु भन्दै हुनुहुन्छ, उत्तिखेर कांग्रेस र माओवादी मिलेका भए 17,000ले अनाहकमा जान गुमाउनु पर्ने थिएन, उत्तिखेर कांग्रेस र माओवादी मिलेका भए 70,000 जनता अपाङ्ग हुन पर्ने स्थिति थिएन। आज कुन आधारमा मिल्दैछन्? विचारको आधार छ, हामीले प्रश्न गर्नुपर्छ। कुनै पनि आधार छैन, सत्तामा पुग्नकै निम्ति गठबन्धन गरेकाहरूलाई अब लखेट्नु पर्छ भनेर आमा बुवाहरूले गाउँघरमा भन्दै हुनुहुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, अर्को गठबन्धन छ कुनै केही ठाउँमा जित्नको निम्ति, पञ्चहरूसँग पनि मिल्ने एमाले के कम्युनिस्ट हो? हामीले त उत्ति बेलै भाइ काङ्ग्रेस भनेको, हाम्रो पार्टीले त उत्ति बेलै भाइ काङ्ग्रेसको चरित्र छ योसँग भनेर पुष्टि गरेको, आज पञ्चहरूसँग मिलेको अवस्था छ। रामा बुवाहरू भन्दैछन् एमालेतिर हेरेर लाजको पसारो भनेको यही हो भनेर। त्यसकारण यस्तो खालको अनैतिक र अराजनैतिक गठबन्धनहरू विरुद्ध मादल चिन्ह बोकेर नेपाल मजदुर किसान पार्टी तपाईँहरूको गाउँमा उपस्थित छ, यहाँ उपस्थित छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शासक दलहरूले 33 वर्ष सत्तामा गएर शासन गरे, राजतन्त्र पछिको। काङ्ग्रेस 11 पटक सत्तामा गयो, एमाले 5 पटक, माओवादी 4 पटक सत्तामा गयो, तर देश र जनताको भलो भएन, जनताको जीवनमा कुनै पनि परिवर्तन भएन, प्रजातन्त्र जनताको घर दैलोमा आउँदै आएन, त्यो अनुभूति जनताले गर्न पाएनन्। देशको ब्रह्मलुट भयो, अर्थतन्त्र धुजा धुजा भयो, सिंहदरबारमा गएर सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो, जनताको यही गुनासो छ। यो गुनासो सुन्दै हामी घर दैलोमा पनि छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीलाई अत्यन्त आवश्यक तरकारी, चामल, गहुँ समेत हामी भारतबाट आयात गर्छौँ। भारतबाट आयात भएन भने हामी भोकै मर्ने अवस्थामा पुगेका छौँ। उत्तिखेरको नेपालमा, उत्तिखेरको त्यो बखतको नेपालले बरु चामल निर्यात गर्थ्यो, ऊनहरू निर्यात गर्थ्यो भनेर हामीले पढ्यौँ, हामीले हाम्रा हजुर बुवाहरूबाट सुनेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज प्रधानमन्त्री र अर्थमन्त्रीहरू हिजो समाचार पत्रहरूमा छापियो, गाउँ गाउँमा गएर फेरि पनि समृद्धिको सपना बाँड्दैछन् रे, फेरि पनि रोजगारी सृजनाको सपना बाँड्दैछन् रे, फेरि पनि कल कारखाना खोल्ने र अर्थतन्त्रलाई समृद्ध बनाउने भन्ने भाषण दिँदैछन् रे, हामीले त्यो सुन्यौँ। आजसम्म 33 वर्ष अर्थमन्त्री बनेकाहरू, 33 वर्ष प्रधानमन्त्री बनेकाहरू यो देशको बर्बादीको जिम्मेवार हुन्। त्यसकारण यो पटक तिनलाई हामीले हेर्दै नहेर्ने भनेर आमा बुवाहरूले गाउँघरतिर सल्लाह गर्दै हुनुहुन्छ, त्यसो भन्दै हुनुहुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज वार्षिक व्यापार घाटा मात्र हाम्रो 5-6 खर्बको छ, यो अहिलेसम्मको व्यापार घाटाको हामीले आँकडा हेर्ने हो भने हाम्रो बजेट भन्दा बढी छ, 20 खर्बको व्यापार घाटा छ, हामी ऋणमा चुर्लुङमै डुबेका छौँ, 20 खर्बको ऋण भारै छ, प्रति व्यक्ति भर्खर जन्मेको शिशुको टाउकोमा पनि 75,000को ऋण भार छ। यस्तो खालको परिस्थितिमा तिनीहरू फेरि पनि गरिबी निवारणको सपना बाँड्दै हिँडेका छन्, जनतालाई झुक्क्याउन हिँडेका छन्, ठग्न हिँडेका छन्। त्यसैले त हामीले भन्यौँ यो गठबन्धन होइन ठगबन्धन हो भनेर।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु, उति बेला आजभन्दा 5 वर्ष अगाडि चुनाव हुँदाखेरि शासक दलहरूले गरिबी निवारण गर्छौँ भनेर लेखेका थिए। तर आजको आँकडा हेर्ने हो भने निरपेक्ष गरिबीको रेखामुनि बाँच्ने अझै 20% जनता छन् आँकडामा। तिनीहरूसँग काम छैन, माम छैन, कपडा छैन, बस्ने ठाउँ छैन। यस्तो खालको विडम्बना छ गरिबीको रेखामुनि। सापेक्षिक रूपमा गरिबीको संख्या त कति छ कति छ। त्यस कारणले फेरि पनि झुट बोलेर जनता ठग्न खर्दैलोमा आएको गठबन्धनको उम्मेदवारहरूलाई हामीले अब प्रश्न सोध्न जरुरी छ। रोजगारी र अब मूल्य वृद्धि घट्छ कि घट्दैन, रोजगारी स्वदेशमै मिल्छ कि मिल्दैन, ग्यारेन्टी हुन्छ कि हुँदैन भनेर अब हामीले प्रश्न सोध्न जरुरी छ। अघि पनि कुरा उठिसकेको छ, हिजो चुनावी घोषणा पत्रमा तिनले लेखेका थिए 5 वर्षमा 10 लाख युवाहरूलाई स्वदेशमै रोजगारी दिने भनेर। आज 70-80 लाख युवाहरू विदेशको खाडी मुलुकमा काम गर्न बाध्य छन्, उच्च तापक्रममा काम गर्न बाध्य छन्, चिसोमा काम गर्न बाध्य छन्, कोही त रगत छाडेर पनि मर्छन् भन्ने कुरा हामीले समाचार पत्रमा सुनेका छौँ। दैनिक 6 वटा लास भित्रिन्छ विदेशमा रोजगारीमा गएका हाम्रा युवाहरूको लास भित्रिन्छ। कोही अपाङ्ग भएर भित्रिन्छन्, कोही दीर्घ रोगी भएर भित्रिन्छन्। यो विडम्बना छ। यसपालि काङ्ग्रेसले आफ्नो घोषणा पत्रमा लेखेको छ अबको 5 वर्षपछि बुढ्यौली समाज हुन्छ। भए भरका युवाहरूलाई विदेश पठाउने नीति ल्याउने को, काङ्ग्रेस होइन? हामीले अब प्रश्न सोध्नुपर्छ। 5 वर्षपछि बुढ्यौली अनि त्यसपछि 10 वर्षपछि बुढै बुढाको समाज हुन्छ भनेर लेखिएको छ। त्यसको जिम्मेवार पनि काङ्ग्रेस नै हो, त्यसको जिम्मेवार पनि एमाले हो, माओवादी हो। हामीले यो कुरा बुझ्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कृषि प्रधान देश, अघि पूर्ववक्ता मित्रले भन्नुभयो कृषि प्रधान देशमा किसानहरू रोइरहेका छन्। किसानहरू रुने देशमा के समृद्धि सम्भव छ? हिजो भर्खरै हामी घर दैलोमा जाँदा एकजना आमा रुँदै हामीलाई बताउनु भयो, मल छैन, हामीलाई काम गर्न परेर दुःख छैन, मल नपाएर दुःख पायौँ हामीले। 5-6 किलो मल लिनको निम्ति रात रातभर दिन दिनभर हामी लाइन बस्नुपर्ने स्थिति छ। फेरि दलालहरूको बिगे हेर्नुहोस् त, त्यो आमाले भन्नुभयो 1000मा पाइने मलको 5000 तिरेपछि चाहिँ पाइँदो रहेछ, मल छैन भने 5000मा कसरी पाइयो? उहाँको प्रश्न, यो सरकारलाई गर्नुपर्ने प्रश्न हो। मलको कमिसन बचाएर सिंहदरबारमा बसेका दलालहरूलाई सोध्नुपर्ने प्रश्न हो यो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीले आजभन्दा 30-35 वर्ष अगाडि संसदमा नेपालमै मल कारखाना खोल्न सकिन्छ भनेर हामीले निवेदन दिएका थियौँ, विधेयक लगेका थियौँ, योजना लगेका थियौँ 1-2 अर्बमा मल कारखाना खोल्न सकिन्छ भनेर। त्यति बेला खोल्न दिइएन, भारतको इसारामा खोल्न नदिएको र यहाँ भारतको जिउ हजुरी गर्ने, भारतको दलाली गर्ने काङ्ग्रेस एमाले र माओवादीले नखोलेको प्रश्न छ। बागमती प्रदेशमा पनि हामीले पटक पटक यो प्रश्न उठायौँ, उहाँहरूले भन्नुहुन्छ, कृषि मन्त्रीले भन्नुहुन्छ, त्यहाँको अर्थमन्त्रीले भन्नुहुन्छ, हामी बनाउनै सक्दैनौँ। यस्तो खालको लाचारी व्यक्त गर्नुहुन्छ। त्यसकारण मल कारखाना नभएको देशमा, कृषि प्रधान देशमा समृद्धिको सपना बाँड्दै हिँडेका छन्। हामीले प्रश्न गर्न जरुरी छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कल कारखानाहरू छैन, उत्पादन छैन, 60% जनता सिमानामा बस्ने, हाम्रो तराईमा बस्ने, हामी अन्नको भण्डार भन्छौँ, 2 बाली धान लाग्छ त्यहाँ, 2 बाली धान लाग्ने ठाउँमा 60% जनताले चामल आयात गरेर खान्छन्। यो विडम्बना छ देशको, देशको अर्थतन्त्रको स्थिति यो छ। र भएका संस्थानहरू बहुदलपछि 60 भन्दा बढी संस्थानहरू, सरकारी संस्थानहरू
निजीकरण गर्ने कांग्रेस नै हो, एमाले नै हो, माओवादी नै हो। त्यसकारण हामी सजग हुनुपर्छ। हामीसँग हरिसिद्धि टिटा टायल उद्योग थियो, हामीसँग ब्रिकुटी कागज कारखाना थियो, गोरखाली टायर उद्योग हामीसँग थियो, हामीसँग कृषि औजार कारखाना थियो। ती कारखानाहरूमा ताला लागेको छ, 33 वर्षको खिया लागेको छ, त्यो खोल्नुपर्छ, सञ्चालन गर्नुपर्छ भनेर नेपाल मजदुर किसान पार्टी निरन्तर संसदमा सङ्घर्ष गर्दैछ। नदी नालाहरू बेचे, कोशी बेचे, गण्डक बेचे, महाकाली बेचे, र अस्ति भर्खरै मोदी भारतको प्रधानमन्त्री मोदी लुम्बिनीमा आउँदाखेरि शेरबहादुर देउवाले अरुण तल्लो पनि टक्र्याए। यस्तो खालको विडम्बना छ। हामी घर दैलोमा जाँदाखेरि युवाहरू यति बेला भन्दैछन्, अब भ्रष्टाचारीहरूलाई हाम्रो भोट नदिने, नो नट अगेन, अब भ्रष्टाचारी कमिसन खोरीहरूलाई अब हामी नजिताउने, फेरि नजिताउने, अब नदी नाला बेच्नेहरूलाई हामी भोट दिँदै नदिने भनेर भनिरहेका छन्। अब कल कारखानाहरू धमाधम कौडीको मूल्यमा भारतलाई सुम्पेको दललाई अब हामी भोट नदिने भनेर भनिरहेका छन्। तपाईँहरू सम्पूर्णले पनि आफ्नो विवेक प्रयोग गरेर अहिलेसम्मको समीक्षा गरेर भोट दिनको निम्ति म आग्रह गर्दछु। हिजो संसदमा एमसिसी विरुद्ध सङ्घर्ष गर्ने एउटै मात्रै दल थियो, नेपाल मजदुर किसान पार्टी। अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर यदि संसदमा सडकमा भनेको कसैले थियो भने त्यो नेपाल मजदुर किसान पार्टीले भनेको थियो। अमेरिकी एमसिसी सँगै अमेरिकी सेना आउँछ, युद्ध हुन सक्छ, नेपाल युद्ध भूमि बन्न सक्छ, खरानी बन्न सक्छ भनेर सचेत कसैले गराएको थियो भने त्यो नेपाल मजदुर किसान पार्टीले गराएको थियो। एक्लो हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल। आज जनता भन्दैछन्, जिउँदो सांसद पठायो नेपाल मजदुर किसान पार्टीले संसदमा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिकता विधेयकको विरुद्धमा कसैले बोलेको थियो भने, अडान लिएको थियो भने त्यो नेपाल मजदुर किसान पार्टीले। आज पनि नागरिकता विधेयकको विरुद्धमा नेपाल मजदुर किसान पार्टी सङ्घर्ष गरिरहेको छ। देश सिक्किम बन्न सक्छ, सिक्किमेली जनताले देश गुमाए जस्तै नेपाली जनताले देश गुमाउनु पर्ने स्थिति आउन सक्छ। त्यसकारण नागरिकता विधेयक मुर्दाबाद कसैले भनेको थियो भने त्यो नेपाल मजदुर किसान पार्टीले भनेको थियो। देश फिजी बन्न सक्छ, फिजीकरण हामीलाई मन्जुर छैन, सिक्किमीकरण हामीलाई मन्जुर छैन, हामीले भनिरहेका छौँ। सिमानामा देश दुख्छ, 71 ठाउँमा 60,000 हेक्टर भन्दा बढी भूमि मिचिएको छ। अस्ति भर्खरैको कुरा, महाकाली नदीमा ट्विन गर्दै गरेका नेपाली नागरिक जयसिंह धामीलाई भारतीय सेनाले ट्विन काटेर मार्यो। त्यति बेला शासकहरूले भारतसँग हाम्रो नागरिकलाई, हाम्रो छोरोलाई किन मार्यो भनेर प्रश्न गर्न सकेन। सिमानामा देश दुख्छ, सिमानाका जनताहरूलाई देश दुख्छ। त्यसकारण देश जोगाउनको निमित्त अब मादलको विकल्प छैन, सार्वभौमिकता जोगाउनको निमित्त अब मादलको विकल्प छैन। त्यसकारण हामी भन्दैछौँ, तपाईँको एउटा मत सार्वभौम सत्ता जोगाउनको निमित्त, तपाईँको एउटा भोट देशको भू अखण्डता जोगाउनको निमित्त, देश जोगाइराख्नको निमित्त। तपाईँहरू सम्पूर्णलाई पुनः एकपटक देश जोगाउने यो अभियानमा हामीलाई साथ दिनको निम्ति, मादललाई साथ दिनको निम्ति हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।